उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री प्रचण्डलाई संसदबाट विश्वासको मत प्राप्त, पक्षमा 172 र विपक्षमा 89 मत। एमाले अध्यक्ष ओलीले संसद विघटन ठीक थियो भनेकाले पुनः कांग्रेससँग गठबन्धन गर्नु परेको प्रचण्डको भनाई। देशमा ठूलो संवैधानिक र राजनीतिक संकट निम्ति आएको त्यो कदम कुनै गर्वको विषय थिएन। तनहुँको क्षेत्र नम्बर 1 र बारा क्षेत्र नम्बर 2 मा वैशाखको 10 गते उपचुनाव हुने, 20 गते उम्मेद्वारको मनोनयन दर्ता। बर्दियाको मधुवनमा पार्टी बाघको आक्रमणबाट 2 जना महिलाको ज्यान गयो। बर्दिया, बाँके र कैलालीमा 4 वर्षमा 35 जनाले ज्यान गुमाए। चिनिया राष्ट्रपति सी जिङपिङ औपचारिक भ्रमणको लागि रूसमा, युक्रेन युद्ध अन्त्यको बारेमा छलफल गर्ने भनाई। र 17 वर्ष मुनिको महिला साफ च्याम्पियनशिप फुटबलमा नेपाल भारतसँग पराजित। आसिफ शेखले जिते सीएमजे स्पिरिट अफ क्रिकेट अवार्ड। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। मेरो मोबाइलमा चल्छ ई सेवा। खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार, नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार, राष्ट्रको सञ्चार, नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिटिभिटीको विशेष छात्रवृत्ति कार्यक्रममा भर्ना सम्बन्धी जरुरी सूचना। सीटीईभीटी परीक्षा नियन्त्रण कार्यालयद्वारा एसईई तथा एसएलसी उत्तीर्ण गरेका विपन्न महिला, आदिवासी, जनजाति, दलित र मुसलमान समुदायका छात्र छात्राहरूलाई निर्वाह छात्रवृत्ति सहित निशुल्क अध्ययनका लागि भर्ना प्रक्रिया शुरू भएको हुँदा प्राविधिक शिक्षा अध्ययन गर्न चाहने लक्षित वर्गका छात्र छात्राहरूले यही चैत 9 गते भित्रमा आवेदन फारम भर्न हुन सूचित गरिन्छ। विस्तृत जानकारीका लागि परिषद कार्यालय तथा परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.ctevt.org.np र www.oce.ctevt.org.np मा हेर्न हुन अनुरोध छ। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाख सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। आज भएको मत विभाजन अनुसार प्रधानमन्त्री प्रचण्डले बहुमत सांसदको मत पाउनु भएको हो। आजको संसद बैठकमा 262 जना सांसद उपस्थित रहेकोमा प्रधानमन्त्रीलाई विश्वासको मत दिने पक्षमा 172 र विपक्षमा 89 जनाले मतदान गरेका छन्। 1 जना सांसद तटस्थ बसेका छन्। गएको पुस 10 गते प्रधानमन्त्री नियुक्त हुनुभएका प्रचण्डले दोस्रो पटक आज विश्वासको मत लिनुभएको
भएको हो। यसअघि प्रधानमन्त्री प्रचण्डले पहिलो पटक पुसको 26 गते विश्वासको मत लिनुभएको थियो। त्यतिबेला संसदमा उपस्थित 270 जना सांसद मध्ये प्रचण्डले 268 जनाको मत पाउनु भएको थियो। सरकारमा सहभागी भएका र समर्थन गरेका नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले संवैधानिक व्यवस्था अनुसार फेरि आज विश्वासको मत लिनु भएको हो। प्रधानमन्त्रीलाई यसपटक नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा लगायतले विश्वासको मत दिएका छन्। यसअघि संसदमा विश्वासको मत माग्दै प्रधानमन्त्री प्रचण्डले आफूले लोकतान्त्रिक व्यवस्थालाई जोगाउँदै नागरिकलाई सुख दिन र देशलाई समृद्ध बनाउनको लागि मत मागेको जानकारी दिनुभएको थियो। उहाँले सहमति विपरीत एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमै उभिएर पटक पटक यसअघि आफूले गरेको संसद विघटनको निर्णय ठिक थियो भनेपछि आफू तर्सिएको र नयाँ गठबन्धन बनाएको बताउनुभयो। संसदमा पहिलो दिन नै संसद विघटनको अत्यन्त संवेदनशील विषयले प्रवेश पायो र त्यसले सिङ्गो देश तरङ्गित पनि बन्यो। त्यो विषयको उठान न सान्दर्भिक थियो न प्रासंगिक नै थियो। देशमा ठूलो संवैधानिक र राजनीतिक संकट निम्त्याएको त्यो कदम कुनै गर्वको विषय थिएन। प्रचण्डले अहिले राहदानी बनाउन दुःख कम भएको, ठूला लाइन हुने संस्थामा लाइन कम भएको, नेपाल प्रहरीको बढुवामा पहिलो पटक वरियता अनुसार नै बढुवा भएको, कर्मचारी सरुवा नियम अनुसार भइरहेको, ठूला विकास निर्माणका आयोजनाको कामलाई गति दिएको, आफैले हरेक दिन बेलुका विभिन्न आयोजना प्रमुखसँग प्रगतिबारे ब्रिफिङ गरिरहेको लगायतका काम गरेको दावी गर्नुभयो। फरक प्रसंगमा प्रचण्डले आफूले एमाले अध्यक्ष ओलीलाई अहिलेसम्म 2 पटक प्रधानमन्त्री बनाइसकेको र ओलीले आफूलाई अहिले 1 पटक प्रधानमन्त्री बनाएको र अझै अर्को पल्ट आफूलाई प्रधानमन्त्री बनाएर ब्याज तिर्नुपर्ने बताउनुभयो। म एमालेका अध्यक्षज्यू र सबै नेता साथीहरूलाई पनि भन्न चाहन्छु, म खोज्दै गएको चाहिँ होइन। तपाईहरुले केही समयदेखि बल गर्दै हुनुहुन्छ आइदिए हुन्थ्यो भनेर। म चाहिँ यतै बल गर्दै थिएँ। म यही गठबन्धन बढी नेचुरल छ यतै बल गर्दै थिएँ लास्ट आवरमा पनि। त्यसकारण म खोज्दै गयो भन्नुभयो भने त्यो सत्य होइन। बोलाउँदै आउनुभयो, तपाईहरुले अनेक गरेर बोलाउनु भयो। के गर्नुभयो अहिले म भन्दिनँ। र मैले नेकपा एमालेको अध्यक्ष केपी ओलीजीलाई मैले आभार व्यक्त गरेको छु। तपाईले मलाई प्रधानमन्त्री चाहिँ बनाउनु भयो। मैले तपाईलाई 2 चोटि प्रधानमन्त्री बनाएको थिएँ। तपाईले मलाई ब्याज दिनुपर्ने थियो, ऋण तिर्नुपर्ने थियो, तपाईले तिर्नु भयो। अझै एउटा बाँकी छ। एउटा त तिर्नु भयो, एउटा अझै बाँकी छ, हिसाब राख्नु होला। बैठकलाई सम्बोधन गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशमा अझै प्रतिगमनको खतरा रहेकाले माओवादी सहितका दलहरूसँग सहकार्य गरिरहेको बताउनुभयो। उहाँले लोकतान्त्रिक व्यवस्थालाई उल्ट्याउने षड्यन्त्र स्वरूप 21 महिना अघि 2 पटक संसद विघटन भएको स्मरण गर्दै त्यो बेला व्यवस्था जोगाउन विभिन्न दल मिलेको र अहिले पनि त्यसलाई नै निरन्तरता दिएको बताउनुभयो। आजभन्दा 21 महिना पहिले प्रतिनिधि सभाको असंवैधानिक, अलोकतान्त्रिक र अस्वाभाविक विघटनबाट देश अस्तित्वमा जाने खतरा उत्पन्न भएको थियो। घटनाक्रमको बीचमा नेपाली कांग्रेस सहित अन्य राजनीतिक दलहरूले सहयोगमा सहमतिमा प्रधानमन्त्री नियुक्त भएको थिए। प्रतिनिधि सभाको पूर्ण कार्यकाल कायम रह्यो। स्थानीय तहको निर्वाचन समयमा सम्पन्न भयो। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न भयो। त्यसैले हामीले उठाएको गठबन्धनको संस्कारमा अभ्यस्त हुँदै जानुको विकल्प छैन। संविधानको रक्षा गर्ने र देशमा स्थिरता, अमन चयन, शान्ति र विकासका लागि गठबन्धन केन्द्र हुन आवश्यक छ। यस्तै छलफलमा बोल्दै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आफू प्रधानमन्त्री बन्दा एमालेसँग एउटा सम्झौता गरेको र राष्ट्रपतिको चुनावमा अर्कै दलसँग मिलेर धोका दिएको भन्दै अहिले प्रचण्डलाई समर्थन गर्न नसकेको बताउनुभयो। उहाँले अहिले कांग्रेससँग मिल्ने भए गएको पुस 10 गते एमाले अध्यक्ष ओलीको निवास बालकोटमा किन गएको भनेर पनि प्रचण्डलाई प्रश्न सोध्नुभयो। इतिहासले यो प्रश्न फेरि दोहोऱ्याएर सोध्नेछ, निरन्तर सोध्नेछ। जबसम्म तपाईँ जवाफ दिनुहुन्न तबसम्म सोधि नै रहनेछ। के त्यस्तो प्रधानमन्त्री बन्नका निम्ति तपाईँले जुन सहमति गर्नुभएको थियो, के त्यस्तो परिस्थिति सिर्जना भयो कि त्यो सहमतिबाट तपाईँ पछि हटेर अहिले फेरि यो खालको चाहिँ सहयात्रा तपाईँ आरम्भ गर्दै हुनुहुन्छ? यो सहयात्रामा जानु थियो भने 10 गते तपाईँ बालुवाटारबाट किन निस्केर बालकोट जानुभएको तपाईँलाई इतिहासले सोध्छ। र 2 महिना पनि समय बित्दा नबित्दै तपाईँ फेरि के भनेदेखि यो पुरानो समीकरणमा किन फर्किनुभयो? यस्तै बैठकमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले प्रधानमन्त्री प्रचण्डप्रति व्यङ्ग्य गर्दै पुरानो गाडी चलाउन ड्राइभर फर्किएपछि आफूहरू सत्ताबाट बाहिरिनु परेको बताउनु भएको छ। उहाँले नयाँ गाडी दिँदै पनि ड्राइभर पुरानो गाडीमा फर्किएपछि आफू बाध्य भएर सरकारबाट छुट्नु परेको बताउनुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 4 दिनभित्रै सरकारलाई पूर्णता दिने बताउनु भएको छ। उहाँले सरकारलाई पूर्णता दिनका लागि समर्थन दिएका सबै दलहरूसँग भोलि बिहानदेखि नै छलफल शुरू गर्ने पनि बताउनुभयो। उहाँले
आफूले पाएको विश्वासको मत पर्याप्त रहेको र अब आरामले सरकारले काम गर्ने दावी समेत गर्नुभयो। तनहुँको क्षेत्र नम्बर 1 र बाराको निर्वाचन क्षेत्र नम्बर 2 मा पनि वैशाख 10 गते नै उपचुनाव हुने भएको छ। निर्वाचन आयोगको आज बसेको बैठकले तनहुँ 1 र बारा 2 मा वैशाख 10 गते नै उपचुनाव गर्ने निर्णय गरेको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। आयोगले यसअघि नै चितवनको क्षेत्र नम्बर 2 मा वैशाख 10 गते उपचुनाव गर्ने निर्णय गरिसकेको छ। तनहुँको क्षेत्र नम्बर 1 बाट विजयी सांसद रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित हुनुभएकोले त्यहाँ रिक्त पदमा उपचुनाव हुन लागेको हो। यस्तै बाराको क्षेत्र नम्बर 2 का निर्वाचित सांसद राम सहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएसँगै त्यहाँ पनि उपचुनाव हुन लागेको हो। संविधान अनुसार प्रतिनिधि सभा सदस्य राष्ट्रपति र उपराष्ट्रपति निर्वाचित भएमा पद रिक्त हुने र उपचुनाव गर्नुपर्ने व्यवस्था रहेको छ। यस्तै नागरिकता प्रकरणमा सर्वोच्च अदालतको निर्णय अनुसार रवि लामिछानेले सांसद पद गुमाएपछि चितवन 2 मा पनि वैशाख 10 गते नै उपचुनाव हुन लागेको छ। निर्वाचन आयोगले तनहुँ 1 र बारा 2 मा पनि यसअघि चितवन 2 का लागि स्वीकृत कार्ययोजना अनुसार नै चुनावको प्रक्रिया अघि बढाउने भएको छ। यसअघि सार्वजनिक कार्यक्रम अनुसार चैतको 8 देखि 12 गतेसम्म दल दर्ता, 16 गते मतदाता नामावली प्रकाशन, चैतको 18 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना, 20 गते उम्मेद्वारको मनोनयन दर्ता र 23 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम रहेको छ। वैशाखको 10 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदानको समय तोकिएको छ। यसैबीच उपराष्ट्रपति रामसहाय प्रसाद यादवले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बिहान राष्ट्रपति भवन शीतल निवासमा भएको विशेष कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलबाट यादवले शपथ लिनुभएको हो। गएको 3 गते भएको चुनावबाट उहाँ उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। निवर्तमान उपराष्ट्रपति नन्दबहादुर पुन पासाङको कार्यकाल अस्ति शनिबार सकिएको थियो। ओखलढुङ्गामा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की चढेको गाडीमा तोडफोडको प्रयास भएको छ। प्रदेशको नामाकरणमा असन्तुष्ट भएर आन्दोलनरत पक्षले ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 11 मा गाडी तोडफोडको प्रयास गर्नुका साथै मन्त्रीको गाडीमा प्रयोग हुने झण्डा समेत झिकेका छन्। प्रदर्शनकारीहरूले मुख्यमन्त्रीलाई कालो झण्डा समेत देखाएका छन्। ओखलढुङ्गामा 3 दिन बसेर 8 वटा योजनाको शिलान्यास, हस्तान्तरण र उद्घाटनपछि मुख्यमन्त्री कार्की आज कोशी प्रदेशको राजधानी विराटनगर फर्कनु भएको छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आयामी पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आयामी पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोह 2079 मा भाग लिन अनलाइन आवेदन फारम भर्ने सम्बन्धी सूचना। कृषि तथा वन विज्ञान विश्वविद्यालयद्वारा यही चैत 16 गते आयोजना गरिने तेस्रो दीक्षान्त समारोहमा भाग लिन यस विश्वविद्यालयबाट स्नातक, स्नातकोत्तर र विद्यावारिधि डिग्री बाई कोर्स एन्ड रिसर्च तह उत्तीर्ण गरी 2077 साल चैत 7 गतेदेखि 2079 साल चैत 6 गतेसम्ममा ट्रान्सक्रिप्ट लिएका विद्यार्थीहरू र यसै अवधिभित्र विद्यावारिधि डिग्री बाई रिसर्च तह पूरा गरेका विद्यार्थीहरूले कृषि तथा वन विज्ञान विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.exam.afu.edu.np मार्फत अनलाइन आवेदन फारम भर्न सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ। परीक्षा नियन्त्रक। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। बल्ल ढुक्क भयो। अब छिमेक, निधन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्शियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने।
अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा यी सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। मेरो मोबाइलमा चल्छ यी सेवा। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू। बचत गरौँ। ग्लोबल आइएमए ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्री प्रचण्डलाई संसदबाट विश्वासको मत प्राप्त, तनहुको क्षेत्र नम्बर 1 र बारा क्षेत्र नम्बर 2 मा वैशाखको 10 गते उपचुनाव हुने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेमाथि राहदानी दुरूपयोगमा मुद्दा नचल्ने भएको छ। महाधिवक्ता दिनमणि पोखरेलले आज मुद्दा चलाउन आधार र प्रमाण नपुग्ने भन्दै मुद्दा नचलाउने निर्णय गर्नुभएको महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले जानकारी दिनुभयो। महान्यायाधिवक्ताको निर्णयसँगै अब सरकारी निकायहरूले लामिछानेमाथि राहदानी दुरूपयोगको विषयमा मुद्दा चलाउन पाउने छैनन्। प्रहरीले प्रमाण नपुग्ने बताएको तथा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ र उच्च सरकारी वकिल कार्यालय पाटनबाट पनि मुद्दा नचल्ने निर्णय भएर आएकोले महान्यायाधिवक्ताले पनि मुद्दा नचल्ने निर्णय गर्नुभएको रेग्मीले बताउनुभयो। लामिछानेमाथि एकैपटक नेपाली र अमेरिकी राहदानी लिएको र दुवै राहदानी प्रयोग गरेको आरोप लागेको थियो। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान यथावत राख्ने निर्णय गरेको छ। आज बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती नगरी यथावत राख्ने निर्णय गरेको हो। बैठकले रासायनिक मलमा दिँदै आएको अनुदानबारे विस्तृत अध्ययनपछि आवश्यक निर्णय गरेर आउँदा दिनमा थप व्यवस्थित र वैज्ञानिक बनाउने निर्णय समेत गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यसअघि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले मल आपूर्ति तथा वितरण व्यवस्थापन समितिको रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गर्ने निर्णयलाई सदर गरेको थियो। सरकारले अनुदान कटौती गरेपछि रासायनिक मलको मूल्य चर्को गरी बढेको थियो। सर्वत्र विरोध भएपछि सरकारले अनुदान कटौतीको निर्णय फिर्ता लिएको हो। बर्दियाको मधुवन नगरपालिकामा पाटे बाघको आक्रमणबाट 2 जना महिलाको ज्यान गएको छ। बर्दिया मधुवन नगरपालिका 5 को चिरौती सामुदायिक वनमा घाँस काट्न गएका बेला पाटे बाघको आक्रमणबाट 2 जना महिलाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। ज्यान गुमाउनेमा मधुवन नगरपालिका नम्बर 5 की 50 वर्षकी धनसरा गुरुङ र 55 वर्षकी समुन्द्री बुढा छेत्री रहेका जिल्ला प्रहरी कार्यालय बर्दियाका डीएसपी हिक्मत बहादुर बोहराले जानकारी दिनुभयो। नेपाल भारत सीमा नजिक पर्ने खाता जैविक मार्ग आसपासका राष्ट्रिय वन तथा सामुदायिक वन र बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका मध्यवर्ती सामुदायिक वनमा घाँस दाउरा लिन र च्याउ टिप्न गएका बेला पाटे बाघको आक्रमणका घटना हुने गरेका छन्। यसैबीच पाटे बाघको आक्रमणबाट बर्दिया बाँके र कैलालीमा झण्डै 4 वर्षको अवधिमा 35 जनाको ज्यान गएको राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुख डाक्टर रबिन कडडियाले जानकारी दिनुभयो। बर्दिया राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रका सामुदायिक वनमा, बाँके राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रका सामुदायिक वनमा, यसैगरी बर्दिया बाँके र कैलालीका राष्ट्रिय वन र सामुदायिक वनमा पाटे बाघको आक्रमणबाट 35 जनाको ज्यान गएको उहाँले बताउनुभयो। निकुञ्ज र राष्ट्रिय वनमा गरी सबैभन्दा धेरै बर्दियामा 27 जनाले बाघको आक्रमणबाट ज्यान गुमाएका छन्। गभर्नर महाप्रसाद अधिकारीले नेपालको बचत दर विश्वका अरू देशको तुलनामा कम रहेको बताउनु भएको छ। नेपाल राष्ट्र बैंकले आयोजना गरेको विश्वव्यापी मुद्रा सप्ताह 2023 को उद्घाटन तथा वित्तीय चेतनामूलक कार्यक्रममा उहाँले नेपालमा बचत गर्ने भन्दा पनि बढी खर्च गर्ने प्रवृत्ति रहेको बताउनुभयो। यस्तै गभर्नर अधिकारीले शेयरमा लगानी गर्नुपर्ने बचत भएको भन्दै शेयरमा थोरै लगानीले पनि धेरै आमदानी गर्न सकिने उल्लेख गर्नुभयो। आफ्नो पैसाको योजना आफै बनाउनुहोस्, आफ्नो भविष्य बनाउनुहोस् भन्ने नारासहित आजदेखि ग्लोबल मनी विक 2023 शुरू भएको छ। यसैबीच अर्थविद डाक्टर गोविन्दराज पोखरेलले देशको खस्कँदो अर्थतन्त्रप्रति चिन्ता व्यक्त गर्नुभएको छ। सुनसरीमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा अर्थविद डाक्टर पोखरेलले देशमा तलब खुवाउनको लागि समेत ऋण लिनुपर्ने अवस्था आउन सक्ने चेतावनी दिनुभयो। यसैबीच होटल संघ नेपाल हानले होटल व्यवसायका समस्या समाधानको लागि पहल नगरेमा व्यवसाय बन्द गर्ने चेतावनी दिएको छ। आज पत्रकार सम्मेलन गर्दै हानले बिग्रदो अर्थतन्त्रसँगै देशको होटल क्षेत्र धराशायी बनेको भन्दै समस्या समाधानको लागि सरकारले पहल नगरेमा होटल बन्द
गर्ने चेतावनी दिएको हो। हानका प्रथम उपाध्यक्ष विनायक शाहले बैंक तथा वित्तीय संस्थाहरूबाट होटल व्यवसाय प्रवर्धन र विकासको लागि प्रवाह भएका ऋणको ब्याज र साँबा भुक्तानीमा थेग्नै नसक्ने अवस्था आएको बताउनुभयो। उहाँले पछिल्लो समय चालू खर्च समेत धान्न नसक्ने गरी होटलहरू घाटामा रहेको दावी गर्नुभयो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट DENIHEALING.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। तातोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। लामो समयपछि शेयर बजार आज बढेको छ। शेयर बजार परिसूचक नेप्सी आज 22.65 अंकले बढेर 1949.06 बिन्दुमा पुगेको छ। आज गएको फागुन 25 गते यता पहिलो पटक बजार दोहोरो अंकले बढेको हो। 258 वटा कम्पनीका 52,55,000 किता शेयर 1 अर्ब 29 करोड 85 लाख रुपियाँमा कारोबार भएका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाले स्वास्थ्य स्वयंसेविकालाई साइकल वितरण गरेको छ। सेवा सजिलोको लागि हरेक महिला स्वयंसेविकालाई एक थान साइकल उपलब्ध गराइएको भीमदत्त नगरपालिकाले जानकारी दिएको छ। आज विश्व मुख स्वास्थ्य दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सन् 2013 देखि हरेक वर्ष मार्च 20 तारिखमा विश्व मुख स्वास्थ्य दिवस मनाइन्छ। यस दिनको उद्देश्य मुखको स्वास्थ्य सुरक्षित गर्न ज्ञान, उपकरण र आत्मविश्वासका साथ मानिसलाई सशक्त बनाउनु हो। विश्वको जनसंख्याको 90% मानिस आफ्नो जीवनकालमा मुखबाट लाग्ने रोगबाट ग्रस्त हुने गरेको पाइएको छ। मुखको संक्रमणले मस्तिष्कमा समेत असर पुर्याउन सक्ने डाक्टरले बताएका छन्। यस्तै मुखको संक्रमण आँखा, नाक र घाँटीको आसपासमा समेत फैलिएर सुन्निने, पाक्ने, दुख्ने, ज्वरो आउने, श्वास फेर्न गाह्रो हुने जस्ता समस्या देखिने वरिष्ठ डाक्टर सुदिन साक्यले बताउनुभयो। 6 महिनापछि माटो भिज्ने गरी वर्षा हुँदा खुशी भएका म्याग्दीका किसान अस्ति परेको असिना पानीले बालीनाली नष्ट गरिदिँदा चिन्तित बनेका छन्। लामो समयसम्म खडै परेका कारण हिउँदे खेतीबाली नसप्रेको अवस्थामा पाक्नै लागेको हिउँदे बाली समेत असिनाले नाश गरिदिएपछि किसानहरू चिन्तित भएका हुन्। मेरो पनि भन्नु छ। किसान र उपभोक्तालाई राहत दिन सरकारले कस्ता कार्यक्रम ल्याउनु पर्ला भन्ने विषयमा आएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। जनार्दन पुडासैनीले लेख्नु भएको छ, किसानको उत्पादनको सही मूल्य तोकी किसानबाट उत्पादित वस्तु सरकारले नै भण्डारण गरी उपभोक्तालाई उचित मूल्यमा बिक्री खुला गर्नुपर्दछ। यति गरे केही राहत मिल्न सक्छ, तर यहाँ बिचौलियालाई नै राजनीतिक संरक्षण छ। रमेश कुमार रोका मगरको प्रतिक्रिया छ, किसानले बेच्ने दाममा उपभोक्ताले किन्न पाउँदैनन्। बिचौलिया बिना किसानले बेच्न सक्दैनन्। विषादी परीक्षण त गर्न नसक्ने सरकारले तरकारी र फलफूलको आयात रोक्ला, किसानको हितमा काम गर्ला भन्न सकिन्न। तर अहिलेको अवस्थामा किसानलाई सहज बजार उपलब्ध गराइदिने हो भने उपभोक्ताको घर घरमा विषादी मुक्त तरकारी पुग्ने थियो।
वास्तविक किसानले अनुदान नै पाउँदैनन् भन्दै श्याम रेग्मी लेख्नुहुन्छ, ऋण लिएर गरेको उत्पादनले उचित मूल्य पाउँदैन। त्यसैले सरकारले सहुलियत र अनुदान दिँदा वास्तविक किसान हो होइन भनेर पत्ता लगाउनुपर्छ। बालीको बीमा र लागत उत्पादन घटाउन पहल गर्नुपर्छ। स्वदेशी र अर्गानिक उत्पादनलाई प्राथमिकता दिने तथा आयात रोक्ने र किसानले उत्पादन गरेका वस्तुको सरकारले खरिद बिक्रीको जिम्मा लिने हो भने धेरै समस्या समाधान हुन सक्छ। अनि श्यामु राई र मुकेश चन्द भन्नुहुन्छ, किसानले उत्पादन गरेको वस्तु सरकारले किनेर बजारीकरण गर्नुपर्दछ। अनुगमन कडाईका साथ गर्नुपर्छ। स्वदेशी उत्पादनलाई उचित मूल्य र प्रोत्साहन दिनुका साथै कृषि बीमाको पनि व्यवस्था हुनुपर्छ। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। चिनिया राष्ट्रपति सी जिनपिङ औपचारिक भ्रमणका लागि रूस पुग्नु भएको छ। 3 दिने भ्रमणका लागि सी आज दिउँसो रूसको राजधानी मस्को पुग्नु भएको बीबीसीले जनाएको छ। गएको वर्ष रूसले युक्रेनमाथि आक्रमण गरेपछि सी पहिलो पटक रूस पुग्नु भएको हो। उहाँले रूसी समकक्षी भ्लादिमिर पुटिनसँग युक्रेन युद्ध लगायत विषयमा वार्ता गर्ने चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। रणनीतिक साझेदारीमा विस्तृत सम्झौता र युद्ध अन्त्यका लागि प्रस्ताव लिएर सी मस्को जानुभएको चिनिया अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। चीनले रूस युक्रेन युद्धको शान्तिपूर्ण अवतरण चाहेको विषय सार्वजनिक भएको 2 हप्तापछि दुई देशका राष्ट्रपति बीच वार्ता हुन लागेको हो। उहाँहरूबीच भोलि भेटवार्ता हुने कार्यक्रम छ। चिनिया विदेश मन्त्रालयले चीनले युद्ध अन्त्यको विषयमा रचनात्मक ढंगले वार्ता गर्ने उल्लेख गरेको छ। चिनिया राष्ट्रपति रूस गएको विषयलाई बेलायतले पनि स्वागत गरेको छ। बेलायती प्रधानमन्त्री ऋषि सुनकका प्रवक्ताले युक्रेनको सार्वभौम सत्ताको रक्षाका लागि चीनले गर्न थालेको पहलप्रति बेलायत सकारात्मक रहेको बताउनु भएको बीबीसीले जनाएको छ। चिनिया राष्ट्रपति सीले रूसी राष्ट्रपति पुटिनसँगको भेटपछि युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग पनि कुराकानी गर्ने तयारी रहेको चिनिया सञ्चार माध्यमले जनाएका छन्। अब केही खेल खबर। 17 वर्ष मुनिको महिला साफ च्याम्पियनशिप फुटबलमा नेपाल भारतसँग पराजित भएको छ। बंगलादेशको ढाकामा भएको खेलमा नेपाल भारतसँग 4-1 गोलले पराजित भएको हो। नेपाल पहिलो हाफमै 3 गोलले पछि परेको थियो। 54औं मिनेटमा नेपालकी वर्षा ओलीले गोल गरेर पुनरागमनको संकेत गरे पनि थप 1 गोल खाँदै नेपाल पराजित भयो। नेपालले दोस्रो खेलमा पर्सि बुधबार भुटानसँग र आउँदो आइतबार बंगलादेशसँग खेल्नेछ। प्रतियोगितामा आयोजक बंगलादेश, नेपाल, भारत र भुटानको सहभागिता रहेको छ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष टोलीले उपाधि जित्नेछ। फ्रेन्च क्लब तिलुत्तामा गोल्ड कप फुटबलको सेमिफाइनलमा पुगेको छ। एन्फा टेक्निकल सेन्टर बुटौलमा भएको खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 2-1 गोलले हराएर फ्रेन्च अन्तिम 4मा पुगेको। फ्रेन्चका डोना थापा र राफियो एमोनीले गोल गरे। रूपन्देही जिल्ला फुटबल संघको आयोजनामा भएको प्रतियोगिताको विजेताले 11,11,111 रुपियाँ र उपविजेताले 5,55,555 रुपियाँ पुरस्कार पाउनेछन्। नेपाली क्रिकेट खेलाडी आसिफ शेखले मेरीलिबोन क्रिकेट क्लब एमसीजीले प्रदान गर्ने सीएमजे स्पिरिट अफ क्रिकेट अवार्ड 2022 जितेका छन्। उच्च खेल भावनाको लागि दिइने यो अवार्डको मनोनयनमा नेपालका आसिफसँगै इङ्ल्यान्डका बेन स्टोक्स र जोस बटलर पनि थिए, तर आसिफले स्टोक र बटलरलाई पछि पारेर अवार्ड जितेका हुन्। आसिफले सन् 2022 को टी20 विश्वकप छनौटमा आयरल्याण्डसँगको खेलमा उच्च खेल भावना देखाएका थिए। आयरल्याण्डका मार्क आदिर रन लिने क्रममा मैदानमै लडेका थिए। उनलाई रन आउट गर्ने सम्भावना रहे पनि आसिफले रन आउट नगरेर खेल भावना देखाएपछि चौतर्फी तारिफ पाएका थिए। आसिफलाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले पनि स्पिरिट अफ द क्रिकेट इयर 2022 को अवार्डबाट सम्मान प्रदान गरिसकेको छ। र श्रीलंकासँगको टेस्ट क्रिकेटको श्रृंखला न्यूजील्याण्डले जितेको छ। वेलिङटनमा भएको दोस्रो टेस्टमा 1 पारी र 58 रनले विजयी भएसँगै न्यूजील्याण्डले श्रृंखला 2-0ले जितेको हो। पहिलो पारीमा न्यूजील्याण्डले 580 रन बनाएकोमा श्रीलंकाले पहिलो पारीमा 164 र दोस्रो पारीमा 358 रन मात्रै बनाउन सक्यो। न्यूजील्याण्ड र श्रीलंका बीच 3 खेलको एक दिवसीय र 3 खेलको टी20 श्रृंखला पनि हुँदैछ। एक दिवसीय श्रृंखला आउँदो शनिबारदेखि शुरू हुनेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री प्रचण्डलाई संसदबाट विश्वासको मत प्राप्त, पक्षमा 172 र विपक्षमा 89 मत। एमाले अध्यक्ष ओलीले संसद विघटन ठिक थियो भनेकाले पुनः कांग्रेससँग गठबन्धन गर्नु परेको प्रचण्डको भनाई। तनहुको क्षेत्र नम्बर 1 र बारा क्षेत्र नम्बर 2 मा वैशाखको 10 गते उपचुनाव हुने, यही महिनाको 20 गते उम्मेद्वारको मनोनयन दर्ता। बर्दियाको मधुवनमा पाटेबाघको आक्रमणबाट 2 जना महिलाको ज्यान गयो। बर्दिया, बाँकी र कैलालीमा 4 वर्षमा 35 जनाले ज्यान गुमाए। चिनिया राष्ट्रपति सी जिनपिङ औपचारिक भ्रमणको लागि रूसमा युक्रेन युद्ध अन्त्यको बारेमा छलफल गर्ने।
र 17 वर्ष मुनिको महिला साफ च्याम्पियनशिप फुटबलमा नेपाल भारतसँग पराजित, आसिफ शेखले जिते सीएमजे स्पिरिट अफ क्रिकेट अवार्ड। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। शरीरलाई स्वस्थ राख्न पर्याप्त मात्रामा पानी पिउने गरौं। नमस्कार।